7औं दशकको सुरुसम्म परिवारको इतिहासबारे कुनै कुरा अस्तित्वमा थिएन। यस क्षेत्रमा इतिहास विज्ञान अझै पूर्णतः मोजेसका पञ्च पुस्तककै प्रभावमा थियो। अरू कुनै ठाउँमा भन्दा बढी विस्तारपूर्वक त्यहाँ वर्णन गरिएको परिवारको पितृसत्तात्मक रूप नै निर्विवाद रूपमा परिवारको सबभन्दा प्राचीन रूप हो भनी स्वीकार मात्र गरिएको नभएर अझ बहुविवाह बाहेक यसलाई आधुनिक बुर्जुवा परिवारकै रूप सरह मानिएको थियो। यसरी देखाइन्थ्यो मानौ वास्तवमा परिवारले कुनै पनि प्रकारको ऐतिहासिक विकास पार गरेको छैन। धेरै भए आदिम कालमा अव्यवस्थित यौन सम्बन्धको एक अवधि अस्तित्वमा हुन सक्थ्यो भन्नेसम्म स्वीकार गरिन्थ्यो। निसन्देह एक विवाह बाहेक पूर्वेली बहुपत्नी प्रथा र भारत तिब्बतीय बहुपति प्रथाबारे पनि जानकारी थियो, तर यी तिनै प्रथालाई ऐतिहासिक क्रम अनुसार छुट्याउन सकिँदैन थियो र तिनैलाई सँगसँगै तर परस्पर असम्बद्ध अस्तित्वमा रहेको रूपमा प्रस्तुत गरिएको थियो। केही प्राचीन जनजातिहरूमा पिताको नामबाट नभएर माताको नामबाट वंशावली बनाउने प्रथा थियो, तसर्थ नारी वंशानुक्रम मात्रै महत्त्वपूर्ण मानिन्थ्यो र अचेल पनि केही जङ्गली जातिहरूमा यो प्रथा कायमै छ। कतिपय आधुनिक जनजातिहरूमा निश्चित धेरै थोरै ठुला समूहभित्र विवाह निषेध गरिन्छ र यस्तो प्रथा संसारभरि नै प्रायश भेटाइन्छ। हुन त त्यस बेला पनि यी तथ्यहरूबारे ज्ञान थियो र यस्ता उदाहरणहरू दिन प्रतिदिन बढ्दै थिए, तर यस प्रथाको विस्तृत अनुसन्धान चाहिँ भइसकेको थिएन। कसरी यी तथ्यहरूको व्याख्या गर्ने हो कसैलाई थाहा थिएन। एडवर्ड टाइलरको रिसर्चेस इन्टु द अर्ली हिस्ट्री अफ म्यानकाइन्ड इटिसी सन् 1865 समेत यी तथ्यहरूलाई केही जङ्गली जातिहरूका बीचमा प्रचलित बलिरहेको काठलाई फलामको औजारले छुन नहुने प्रथा अथवा त्यस्तै अरू कुनै धार्मिक मूर्खताहरू सरह नै विचित्र प्रथाहरूको रूपमा उल्लेख गरिएको छ। सन् 1861 बाख्रोफनको पुस्तक मातृसत्ताको प्रकाशन पश्चात मात्र परिवारको इतिहास सम्बन्धी अध्ययन सुरु भएको। त्यस कृतिमा लेखकले निम्न प्रस्तावनाहरू प्रस्तुत गरेका छन्। 1. सुरुमा मानव जातिमा यौन स्वच्छन्दता कायम थियो र यस अवस्थालाई लेखकले हेटेरिज्म जस्तो अनुपयुक्त शब्दले चित्रण गरेका छन्। 2. यस स्वच्छन्दताले गर्दा पिता को हो भन्ने कुरा निश्चित रूपमा ठम्म्याउनु असम्भव थियो, तसर्थ माताको नामबाट मातृसत्ता अनुसार मात्रै वंशावली बनाउन सकिन्थ्यो र सुरुमा सबै प्राचीन जनजातिहरूमा यही प्रथा प्रचलित थियो। 3. यसै कारणले गर्दा नयाँ पिँढीका एकमात्र निश्चित जन्मदाताको रूपमा ज्ञात भएका माताहरू उच्च सम्मान तथा आदरका पात्र हुन्थे र बाखोफनको विचार अनुसार यस कुराले नारीको पूर्ण आधिपत्यसम्म गाइनोक्रेसी कायम गराएको थियो। 4. एक विवाह प्रथामा संक्रमण गर्ने काम जसको फलस्वरूप नारीमाथि पूर्णतः एउटै मात्र पुरुषको अधिकार रहन गयो प्राचीन धर्मोपदेशको उल्लङ्घन थियो, अर्थात् वास्तवमा त्यस नारीमाथि अन्य पुरुषहरूको प्राचीन परम्परागत अधिकारको उल्लङ्घन थियो। यस उल्लङ्घनको लागि प्राय निश्चित गर्नुपर्थ्यो अथवा क्षतिपूर्तिको लागि ती स्त्रीले निश्चित अवधिसम्म पर पुरुष कहाँ बस्नु पर्थ्यो। यी प्रस्तावनाहरूको प्रमाणस्वरूप बाखोफनले असाधारण लगनशीलताका साथ प्राचीन साहित्यबाट सङ्कलन गरिएका कतिपय उद्धरणहरू प्रस्तुत गरेका छन्। उनको मतानुसार हेटेरिज्मबाट एक विवाहतर्फ र मातृसत्ताबाट पितृसत्तामा सङ्क्रमण खास गरी युनानीहरूमा भेटाइन्छ। धार्मिक विचारधाराहरूको कर्मिक विकासको फलस्वरूप पुरानो दृष्टिकोणको प्रतिनिधित्व गर्ने परम्परागत देवकुलमा नयाँ दृष्टिकोणको प्रतिनिधित्व गर्ने नयाँ देवताहरूको प्रवेश र नयाँ देवताहरूले पुराना देवताहरूलाई झन्झन पछाडि धकेल्दै पृष्ठभूमिमा नै पुर्याउनु यसको कारण थियो। यस प्रकारले बाखोफनको भनाइअनुसार पुरुष तथा नारीको पारस्परिक सामाजिक स्थितिमा जुन ऐतिहासिक परिवर्तनहरू भए तिनको कारण मानव जीवनका ती वास्तविक अवस्थाहरूको परिवर्तन नभएर मानिसहरूको मस्तिष्कमा रहेका यी परिस्थितिहरूको धार्मिक प्रतिबिम्ब नै थियो। बाखोफनले एस्किखलसको आस्टोरिस्टिया नाटकको अर्थ पनि यसै दृष्टिकोणमा लगाएका छन् र बिलाउन थालेको मातृसत्ता र नवोदित तथा विजयी पितृसत्ताको बीचमा वीर युगमा चलेको सङ्घर्षको चित्रण हो भनेका छन्। क्लिटेन्स्ट्राले आफ्नो प्रेमी एगिस्थसको लागि आफ्नो पति एगामेम्नेनको हत्या गरिन्, जो भर्खरै मात्र ट्रोय युद्धबाट फर्केका थिए, तर तिनको छोरा ओरेस्टसले जो एगामेम्नेनपट्टिका थिए पिताको हत्याको बदला लिन आफ्नी माताको हत्या गरे। मातृसत्ताका रक्षिका एरिकी राक्षसीहरूको ओरेस्टसको पिछा गर्दछन्। मातृसत्ता अनुसार
मातृहत्या त्यस्तो जघन्य अपराध थियो जसको कुनै प्रायश्चित हुन सक्दैनथ्यो। परन्तु अपोलो, जसले आफ्नो मन्दिरका दैवीय वक्ताद्वारा ओरेस्टसलाई यो कार्य गर्न प्रोत्साहित गराएका थिए, र एथेना, जसलाई पञ्चको रूपमा डाकिएको थियो र दुवै पितृसत्तामा आधारित नयाँ व्यवस्थाका प्रतिनिधि थिए, ओरेस्टसको रक्षा गर्दछन्। एथेना दुवै पक्षको कुरा सुन्दछिन्। ओरेस्टस र एरिनीहरूको बीचमा जुन बहस हुन्छ त्यसमा सम्पूर्ण विवादको सार संक्षिप्त रूपमा प्रस्तुत गरिएको छ। ओरेस्टस भन्दछन्, आफ्नो पति र मेरो पिताको हत्या गरेर क्लिटेन्स्ट्राले दोहोरो अपराध गरेकी छिन्। किन एरिनी राक्षसनीहरूले मैले भन्दा धेरै ठूलो अपराध गरेको क्लिस्ट्रेनाको पिछा गरेनन् र अहिले मेरो पिछा गर्दैछन्? यस प्रश्नको उत्तर पनि बडो आश्चर्यजनक छ। जुन पतिको गरिन् तिनले हत्या थिएन, उनीसँग तिनको रगतको नाता। रगतको साइनो नपर्ने व्यक्तिको हत्याको, चाहे उनी हत्या गर्ने आइमाईका पति नै किन नहुन्, प्रायश्चित हुन सक्दछ र एरिनी राक्षसनीहरूलाई त्यसको कुनै खाँचो छैन। रगतको साइनो पर्ने व्यक्तिको हत्याको बदला लिने मात्र उनीहरूको कर्तव्य हो। मातृसत्ताको नियमानुसार माताको हत्या प्रायश्चित नै हुन नसक्ने जघन्य अपराध हो। अब अपोलो ओरेस्टसको पक्षमा वकालत गर्न थाल्दछन्। एथेन्सका पञ्चहरू एरियोपेगाटाइजका सदस्यहरू समक्ष मतदानको लागि यो प्रश्न राख्दछिन्। सफाई दिने र अपराधी साबित गर्न खोज्ने दुवै पक्षमा बराबर मत पर्छन्। पञ्चसभाकी अध्यक्षको रूपमा एथेनाले ओरेस्टसको पक्षमा मतदान गर्छिन् र उनलाई निर्दोष घोषित गर्छिन्। यसरी मातृसत्तामाथि पितृसत्ताको विजय भयो। स्वयं एरिनी राक्षसनीहरूको शब्दमा नयाँ पुस्ताका देवताहरूले विजय प्राप्त गरे। अन्ततगतः एरिनी राक्षसनीहरूले नयाँ अभिभारा स्वीकार गरे र नयाँ व्यवस्थाको सेवा कार्य गर्न सहमत भए। आरिस्टियाको यो नयाँ तर पूर्णतः सही व्याख्या ब्याकोफनको सम्पूर्ण पुस्तकमा एक उत्कृष्ट तथा सुन्दर खण्ड हो। परन्तु के कुरा पनि स्पष्ट हुन्छ भने बाकोफनलाइनेरिन राक्षसनीहरू अपोलो र एथेनामाथि अर्थात् युनानी वीरकालमा मातृसत्ता हटाएर पितृसत्ता कायम गर्ने चमत्कारपूर्ण कार्य यिनै देवताहरूले सम्पन्न गरेका थिए भन्ने कुरामा कम्तीमा पनि त्यत्तिकै विश्वास छ जति आफ्नो समयमा एस्किलसलाई उनीहरूमाथि विश्वास थियो। प्रश्न छ, धर्मलाई विश्व इतिहासको निर्णायक प्रेरक तत्त्व ठान्ने यस दृष्टिकोणले अन्ततगतः विशुद्ध रहस्यवादमै पुर्याउँदछ। तसर्थ बाकोफनको ठूलो आकारको मोटो पुस्तक माथिदेखि तलसम्म पढ्ने काम त्यति सजिलो होइन र सधैँ उपयोगी पनि हुन सक्दैन। तर यी सबै कुराले नयाँ बाटो देखाउने एक अन्वेषकको रूपमा उनले दिएको देनको महत्त्व घटाउन सक्दैनन्। उनी ती पहिला व्यक्ति थिए जसले स्वच्छन्द यौन सम्बन्धले भरिपूर्ण आदिमकालको अज्ञात अवस्था सम्बन्धी शब्दजालको साटो युनानी तथा एसियाली जनजातिहरूमा एक विवाह प्रथा सुरु हुनुभन्दा पहिले त्यस्तो अवस्था थियो जुन बेला रीतिथितिको कुनै पनि प्रकारको उल्लङ्घन नगरी पुरुषले मात्र धेरै नारीहरूसँग यौन सम्बन्ध राख्न सक्ने होइन, नारीले पनि धेरै पुरुषसँग यौन सम्बन्ध राख्न सक्छिन् भन्ने कुरा प्राचीन शास्त्रीय साहित्यबाट लिएका थुप्रै प्रमाणहरूद्वारा साबित गरे। उनले के कुरा पनि प्रमाणित गरे भने यो प्रथा लोप हुने क्रममा एक विवाहको मूल्यको रूपमा स्त्रीहरूले परपुरुष समक्ष सीमित आत्मसमर्पण समेत गर्नुपर्दथ्यो र यसरी यस प्रथाले आफ्नो छाप छाडेको थियो। यसकारण सुरुमा माताकै साइनोबाट वंशानुक्रम चल्थ्यो। मातृक्रमको यो असाधारण महत्त्व एक विवाह कालमा र पिता को हो भन्ने कुरा राम्ररी ठम्माउन सकिने र कम्तीमा पतित्वले मान्यता पाउने भइसक्दासम्म पनि धेरै समयसम्म कायमै रह्यो। अन्त्यमा आफ्ना केटाकेटीको एक मात्र प्रमाणित जन्मदाताको रूपमा माताको मान्यताले आमाहरूलाई र आम रूपमा स्त्रीहरूलाई नै यस्तो उच्च सामाजिक स्थिति प्रदान गरेको थियो जुन उनीहरूले त्यसपछि कहिल्यै प्राप्त गर्न सकेनन्। हो, बाकोफनले यी सब प्रस्तावनाहरू त्यति स्पष्टता साथ प्रस्तुत गर्न सकेनन्। उनको रहस्यवादी विश्व दृष्टिकोण यसमा बाधा बनेको थियो। तर उनले यी प्रस्तावनाहरूको औचित्य साबित गरे र सन् 1861ले पुरै एक क्रान्तिको रूप लियो। बाकोफनको मोटो ग्रन्थ जर्मन भाषामा अर्थात् त्यस जातिको भाषामा लेखिएको थियो जसले त्यसबेला आधुनिक परिवारको प्रागैतिहासिक सबभन्दा कम रुचि राख्दथ्यो। तसर्थ यस पुस्तकले लोकप्रियता प्राप्त गर्न सकेन। यस क्षेत्रमा बाकोफनका निकटतम उत्तराधिकारी जो सन् 1865मा देखा परेका थिए उनको ग्रन्थबारे सुनेकासम्म पनि थिएनन्। यी उत्तराधिकारी थिए जोन फर्ग्युसन मनलेलन, जो पूर्ण रूपले आफ्ना अग्रणीका प्रतिकूल रूप थिए। बाकोफन अति प्रतिभाशाली रहस्यवादी व्यक्ति थिए भने उनी नीरस वकिल थिए।
बाखोफनको लेखाइमा एक कविको प्रचण्ड कल्पना भेटाइन्छ भने मन लेननको कृतिमा न्यायालयमा वकालत गर्ने एक वकिलका सतर्क व्याख्यानहरू। मक लेननले प्राचीन तथा आधुनिक युगमा धेरैजसो जङ्गली बर्बर र केही सभ्य जातिहरूमा समेत त्यस्तो विवाह प्रथा पत्ता लगाए जसमा दुलहा एक्लैले अथवा आफ्ना साथीभाइहरूसित मिलेर दुलहीलाई उनको घरबाट अपहरण गरेको स्वाङ गर्नुपर्दछ। यो प्रथा सायद अझ त्यस पुरानो प्रथाको अवशेष हो जब एक जातिका पुरुषले साँच्चै नै बाहिरबाट अर्को जातिबाट आफ्नो लागि पत्नी अपहरण गर्थे। कसरी यस अपहरण विवाह प्रथाको उत्पत्ति भयो? जबसम्म लोग्ने मान्छेले आफ्नै जातिमा स्वास्नी भेटाउन सक्थ्यो यस्तो विवाहको कुनै आवश्यकता नै पर्दैनथ्यो। तर यस्तै किसिमले हामी प्राय के पनि पाउँदछौँ भने अविकसित जनजातिहरूमा त्यस्ता निश्चित समूहहरू भेटाइन्छन्। सन् 1865 सम्म पनि त्यस्ता समूहहरू प्राय गणजाति नै मानिन्थे जसभित्र विवाह सम्बन्ध निषेध गरिएको हुन्छ र लोग्ने मान्छेले स्वास्नी र स्वास्नी मान्छेले लोग्ने आफ्नो समूह बाहिर नै खोज्नु पर्दछ। यसको अतिरिक्त फेरि त्यस्ता गणजातिहरू पनि छन् जहाँ निश्चित समूहका लोग्ने मान्छेहरूले आफ्नै समूहभित्र स्वास्नी रोज्नुपर्छ। मक लेलनले पहिलो खालको समूहलाई बाह्य विवाही र दोस्रोलाई अन्तर्विवाहीको नाम दिएका छन्। त्यही नै विवाह कुनै हिचकिचाहट बाह्य विवाही तथा अन्तर्विवाही जातिहरूका बीचमा तीव्र प्रतिस्पर्धा हुन्छ भन्ने घोषणा गर्न पुगेका छन्। यद्यपि बाह्य विवाह प्रथा सम्बन्धी उनको आफ्नै अनुसन्धानले पनि बहुसङ्ख्यक र यदि सम्पूर्ण कुराहरूमा नभए पनि धेरै जसोमा यो प्रतिपक्षता उनको आफ्नै कल्पना सिवाय अरू केही थिएन भन्ने कुराको प्रमाण उनको समक्ष राखिदिएको छ। तापनि उनले यसै प्रतिपक्षतालाई आफ्नो सम्पूर्ण सिद्धान्तको आधार बनाएका छन्। यस सिद्धान्त अनुसार बाह्य विवाही जातिले अन्य जातिका स्त्रीहरूसित मात्र विवाह गर्न सक्दछन् र जङ्गली युगको लागि स्वाभाविक र विभिन्न जातिहरूका बीच निरन्तर युद्धको स्थितिमा अपहरण नै यस्तो विवाहको एकमात्र साधन बन्न सक्दछ। मक लेलन फेरि सोध्दछन्, बाह्य विवाहको यो प्रथा कहाँबाट सुरु भयो? रगतको साइनो र रक्त सम्बन्धको अवधारणासित यसको कुनै सरोकार छैन। यी त्यस्ता घटनाहरू हुन् जुन धेरै पछि मात्र विकसित भए। जङ्गलीहरूको बीचमा व्यापक रूपमा प्रचलित छोरी जन्मनासाथ तिनको हत्या गर्ने प्रथासित चाहिँ यसको सम्बन्ध हुन सक्छ। यस परिपाटीले गर्दा प्रत्येक जातिमा लोग्ने मान्छेहरू बढी हुन थाले। यसको निकटतम अनिवार्य परिणामस्वरूप एउटी स्वास्नी मान्छेले एकैचोटि धेरै लोग्ने राख्ने चलन अर्थात् बहुपति प्रथा प्रचलनमा आयो। उनको विचार अनुसार बच्चाकी आमा को हो भन्ने कुरा थाहा हुनु र बाबु को हो भन्ने कुरा थाहा नहुनुको कारणले नै पुरुषको साइनोबाट नभएर नारीको साइनोबाट मात्रै वंशावली बनाइन्थ्यो। यो मातृसत्तात्मक प्रथा थियो। जातिभित्र स्वास्नी मान्छेको अभाव, त्यस अभावले जुन बहुप्रथाले कुनै मात्रामा पूर्ति गर्ने गर्दथ्यो तर पूर्णतः हटाउन चाहिँ सक्दैनथ्यो। अर्को परिणाम अन्य जातिहरूमा नियमित रूपमा जबरजस्ती केटी भगाउने प्रथा नै हुनुपर्छ। बाह्य विवाह र बहुपति प्रथा एउटै र त्यही कारणले पैदा हुन्छ जुन कारण हो लोग्ने मान्छे र स्वास्नी मान्छेको सङ्ख्यात्मक असन्तुलन। यसै कारणले सबै बाह्य विवाही जातिहरूमा प्रारम्भ कालमा बहुपति प्रथा प्रचलित थियो भन्ने कुरा हामीले स्वीकार गर्नुपर्दछ। यसै कारणले बाह्य विवाही जातिहरूमा रक्त सम्बन्धको पहिलो पद्धतिको रूपमा आमाको तर्फबाट निर्धारित गरिने रगतको साइनो मात्र ज्ञात थियो भन्ने कुरा हामीले निर्विवाद ठान्नुपर्छ। मक लेलन प्राचीन इतिहासको रूपरेखा 1886 आदिम विवाह पृष्ठ 124। मक लेलनको देन केमा रहेको छ भने उनले त्यस कुराको सर्वव्यापी विस्तार र बृहत महत्त्वतर्फ हाम्रो ध्यान आकृष्ट गरे जसलाई उनले बाह्य विवाहको संज्ञा दिएका छन्। परन्तु बाह्य विवाही समूहहरूको अस्तित्व उनले पत्ता लगाएका होइनन् र कम्तीमा उनले यो कुरा बुझेका पनि थिएनन्। अझ उनी पहिलेका ती धेरैजसो पर्यवेक्षकहरूका विभिन्न विवरणहरूको जसलाई मक लेलनले आफ्नो सामग्रिक स्रोतको रूपमा प्रयोग गरेका छन् चर्चा गर्ने हो भने लेथमले सन् 1859 प्रकाशित डिस्क्रिप्टिभ इथनोलोजी भारतका मगरहरूबीच प्रचलित यस प्रथाको स्पष्ट वर्णन गरेका थिए र संसारका सबै भागहरूमा भेटाइन्छ भन्ने विचार प्रकट गरेका थिए। अनि हाम्रा मोर्गनले अझ सन् 1847 मै इरोक्वाहरू सम्बन्धी आफ्ना पत्रहरू अमेरिकन रिभ्यूमा प्रकाशित र सन् 1851 मा प्रकाशित लिग अफ द आइरोक्विस नामक कृतिमा जातिहरूको यस समूहमा
उक्त प्रथाको अस्तित्व रहेको कुरा प्रमाणित गरेका छन् र यस प्रथाको सही विवरण प्रस्तुत गरेका छन्। यसको साथसाथै हामीले के पनि देख्दछौँ भने मक्लेलनको वकिलको दिमागले मातृसत्ताको क्षेत्रमा बाखोफनको रहस्यवादी कल्पनाले भन्दा धेरै बढी भ्रम खडा गरेको छ। मक्लेलनको अर्को देन केमा छ भने उनले मातृसत्तालाई नै मानव जातिको उत्पत्तिको प्रारम्भिक प्रक्रियालाई स्वीकार गरे। यद्यपि यस कुरामा पनि जस्तो उनी आफैले पछि गएर स्वीकार गरेका छन्, बाखोफनले उनलाई उछिनेका थिए। तर यही पनि उनका धेरै अस्पष्टताहरू छन्। उनी सधैँ स्वास्नी मान्छेको माध्यमबाट मात्रै निर्धारित हुने साइनो किनशिप थ्रु फिमेल ओन्लीको कुरा गर्दछन् र विकासको प्रारम्भिक चरण त्यस्तै किसिमले पछिल्ला चरणहरूको लागि समेत जुन बेला उत्तराधिकारीहरूको उत्पत्ति र अधिकार पूर्णतः मातृसत्तात्मक नियमअनुसार निर्धारित गरिए तापनि पुरुष पक्षबाट पनि साइनो स्वीकार गरिन्थ्यो र निर्धारित गरिन्थ्यो। उपर्युक्त अभिव्यक्तिकै निरन्तर प्रयोग गर्दछन्। यो एक कानुनवेत्ताको संकीर्णता हो जसले आफ्नो लागि कुनै निश्चित कानुनी परिभाषा तयार गरिसकेको हुन्छ र त्यस्तो स्थितिमा पनि त्यही शब्दलाई अपरिवर्तित रूपमा प्रयोग गर्न छाड्दैन जहाँ त्यस्तो शब्दको प्रयोग गर्न नसकिने भइसकेको हुन्छ। परन्तु मक्लेलनको सिद्धान्त जतिकै विश्वसनीय देखिए तापनि स्वयं लेखकलाई समेत यो सिद्धान्त यथेष्ट मात्रामा आधारसम्मत लागेको छैन जस्तो देखिन्छ। यसै कारणले उनी आफै स्वास्नी मान्छेको अपहरण गर्ने सबैभन्दा स्पष्ट प्रथा काल्पनिक ती जातिहरूमा नै सबभन्दा व्यापक रूपमा फैलिएको पाइन्छ जहाँ लोग्ने मान्छेको साइनो लोग्ने मान्छेपट्टिबाट निर्धारित गरिने रक्त सम्बन्ध नै मुख्य मानिन्छ। पृष्ठ 140 भन्ने कुरातिर हाम्रो ध्यान आकर्षित गर्दछ र फेरि भन्दछन्, आश्चर्यजनक कुरा के छ भने जहाँ बाह्य विवाह र रक्त सम्बन्धका प्राचीनतम स्वरूप सँगसँगै अस्तित्वमा रहन्छन् त्यहाँ जहाँसम्म हामीलाई ज्ञात छ शिशु हत्या नियमित व्यवहारको रूपमा प्रचलित छैन। पृष्ठ 146 यी दुवै तथ्यहरूले मक्लेलनको सिद्धान्तको प्रत्यक्ष रूपमा खण्डन गरेका छन् र उनी यी तथ्यहरूको विरुद्ध नयाँ अरू बढी भ्रमपूर्ण अनुमानहरू मात्रै प्रस्तुत गर्न सक्दछन्। यसो भए तापनि उनको सिद्धान्तले बेलायतमा तीव्र समर्थन प्राप्त गर्यो र व्यापक चर्चाको विषय बन्न पुग्यो। बेलायतमा मक्लेलनलाई परिवारको इतिहासमा संस्थापक र यस क्षेत्रका सबभन्दा ठूलो विद्वानको रूपमा ठानियो। बाह्य विवाही जातिको प्रतिपक्षमा अन्तर्विवाहलाई उभ्याउने उनको प्रयास केही अपवाद तथा संशोधनहरूको विपरीत प्रचलित दृष्टिकोणको सर्वमान्य आधारकै रूपमा कायम रह्यो र यो त्यस्तो पर्दा बन्न पुग्यो जसले सोध्य क्षेत्रमा कुनै पनि प्रकारको पूर्वाग्रह रहित विश्लेषणलाई असम्भव तुल्याइदियो र फलतः यस क्षेत्रमा कुनै पनि किसिमको निर्णायक पाइलो अघि सार्ने सम्भावना रहन गएन। मक्लेलनको देनलाई बढाइ चढाइ गरेर प्रस्तुत गर्ने जुन प्रथा बेलायतमा प्रचलित छ र यसको देखासिकी अन्य मुलुकहरूमा पनि गरिएको छ त्यसको प्रतिरोधमा कुन कुरामा जोड दिनु आवश्यक देखिन्छ भने बाह्य विवाही तथा अन्तर्विवाही जातिहरूको प्रतिपक्षता प्रस्तुत गरेर उनले जुन नोक्सानी पुर्याए त्यो उनको अनुसन्धानबाट भएको फाइदाभन्दा बढी नै छ। परन्तु छिट्टै त्यस्तो तथ्यहरू बढीभन्दा बढी देखिन थाले जुन उनको सिद्धान्तको सुनौलो फ्रेमभित्र अटाउनै छाडे। मक्लेलन विवाहका तीनवटा रूपसित मात्र प्रचलित थिए। ती हुन् बहुपत्नी प्रथा, बहुपति प्रथा तथा एक विवाह। यस विषयमा ध्यान आकर्षित भइसकेपछि अविकसित जातिहरूमा लोग्ने मान्छेहरूको एक समूहले स्वास्नी मान्छेहरूको एक समूहसित नै संयुक्त वैवाहिक सम्बन्ध जोड्ने जस्ता विवाहका रूपहरू पनि थिए भन्ने तथ्य साबित गर्ने नयाँ नयाँ प्रमाणहरू पत्ता लाग्न थाले। लब्बकले सन् 1870 मा प्रकाशित द ओरिजिन अफ सिभिलाइजेसन पुस्तकमा यस सामूहिक विवाहलाई ऐतिहासिक तथ्यको रूपमा स्वीकार गरे। यसको लगतै पछि सन् 1871 मा मोर्गनले नयाँ र धेरै कुरामा निर्णायक सामग्री प्रस्तुत गरे। इरोक्वाहरूका बीचमा रक्त सम्बन्धको जुन आफ्नै किसिमको पद्धति भेटाइन्छ त्यो संयुक्त राज्य अमेरिकाका सबै आदिवासीहरूमा समान रूपले प्रचलित छ, तसर्थ त्यो व्यवस्था त्यहाँ प्रचलित विवाह प्रथाबाट उत्पन्न वंशक्रमको प्रत्यक्षतः विपरीत भए तापनि सम्पूर्ण महाद्वीपमा नै फैलिएको छ भन्ने कुरा उनी विश्वस्त छन्। उनले अमेरिकी सङ्घीय सरकारलाई अन्य जातिहरूको रक्त सम्बन्ध पद्धतिबारे प्रमाणहरू सङ्ग्रह गर्न प्रेरित तुल्याए र यस कामको लागि प्रश्नावली र तालिकाहरू तयार पारे जसका उत्तरहरूको आधारमा उनले निम्न कुरा ठम्माए। 1. अमेरिकाका इन्डियनहरूका बीचमा प्रचलित रक्त सम्बन्धको पद्धति एसियाका बहुसङ्ख्यक जातिहरूमा पनि विद्यमान छ र परिवर्तित रूपमा अफ्रिका र अस्ट्रेलियामा पनि भेटाइन्छ। 2. यस पद्धतिको पूर्ण व्याख्या सामूहिक विवाहको त्यस रूपमा पाइन्छ जुन हाल हवाई द्वीप तथा अस्ट्रेलियाका अन्य द्वीपहरूमा लुप्त प्राय छ। 3. यस विवाह प्रथाको अतिरिक्त तिनै द्वीपहरूमा रक्त सम्बन्धको फेरि त्यस्तो पद्धति पनि अस्तित्वमा रहेको पाइन्छ जसको व्याख्या अझ प्राचीन र वर्तमान समयमा लुप्त भइसकेको सामूहिक विवाह प्रथाद्वारा मात्र गर्न सकिन्छ। आफूले सङ्कलन गरेको सामग्री र त्यस सामग्रीको आधारमा प्राप्त निष्कर्षहरू मोर्गनले आफ्नो पुस्तक सिस्टम अफ कन्सेग्युनिटी एन्ड अफर्मिटी
मा प्रकाशित गराए र यस प्रकारले यस बहसलाई अझ बढी विस्तृत क्षेत्रमा प्रस्तुत गरे। रक्त सम्बन्धका प्रणालीहरूबाट सुरु गरेर उनले तिनको अनुरूप नै परिवारका रूपहरूको पनि पुनर्निर्माण गरे र यस प्रकारले मानव जातिको प्रागैतिहासिक कालको अनुसन्धान गर्ने र त्यसको अझ गहन अवलोकन गर्ने सम्भावना प्रदान गरे। यस प्रणालीले मान्यता पाएको भए मक्लेलनको परिष्कृत सिद्धान्त तासको घर झैँ नष्ट हुन्थ्यो होला। मक्लेलनले आदिम विवाह स्टडिज इन एन्सियन्ट हिस्ट्री 1876 को नयाँ संस्करणमा आफ्नो सिद्धान्तको पक्षमा वकालत गर्ने प्रयास गरे। उनी आफैले परिवारको इतिहासलाई अनुमानहरूको आधारमा अति कृत्रिम तरिकाले प्रस्तुत गरेका छन् तापनि आफ्नो भनाइको पुष्टिका लागि लबक र मोर्गनबाट मात्र सबुतहरूको माग नगरेर उनी अझ त्यस्ता अकाट्य सबुतहरू माग्दछन् जुन स्कटल्यान्डको अदालतमा मात्र स्वीकार्य हुन सक्दछ। यो माग एक त्यस्ता व्यक्तिले गरेका छन् जो आफैले जर्मनका बीचमा विद्यमान मामा भान्जा बीचको घनिष्ठ सम्बन्धको आधारमा ट्यासिटस जर्मनिया परिच्छेद 20 ब्रिटनहरूका बीचमा 10-12 जना पुरुषहरूले सामूहिक पत्नीहरू राख्ने चलन छ भन्ने सेजरको भनाइको आधारमा र बर्बर जातिहरूमा सामूहिक पत्नी राख्ने चलन छ भन्ने प्राचीन लेखकहरूको अन्य सम्पूर्ण कथाहरूको आधारमा यी जातिहरूमा बहुपति प्रथा प्रचलित थियो भन्ने निष्कर्ष बिना कुनै हिचकिचाहट पुग्दछन्। यो कुरा पढ्दा यस्तो लाग्छ मानौ हामी कुनै सरकारी वकिलको भाषण सुन्दैछौँ जो आफू भने बहसको समयमा अभियुक्तलाई कुनै पनि प्रकारका अभियोगहरू लगाउन स्वतन्त्र ठान्दछ र विरोधी पक्षको वकिलबाट चाहिँ आफ्नो प्रत्येक शब्दका लागि नियमनिष्ठ तथा कानुनी रूपमा पूर्णतः सही सबुत प्रस्तुत गर्ने माग गर्दछ। मक्लेलन भन्दछन् सामूहिक विवाह मडगणन्थे कल्पना मात्र हो र यस प्रकारले उनी बाखोमन भन्दा पनि धेरै पछाडि पुग्दछन्। उनको भनाइअनुसार मोर्गनद्वारा प्रतिपादित रक्त सम्बन्धको प्रणाली सामाजिक शिष्टाचारको सामान्य नियम मात्र हो र यो कुन तथ्यले प्रमाणित गर्दछ भने अमेरिकी इन्डियनहरू परदेशीहरूलाई गोराहरूलाई समेत भाइ अथवा पिता भनेर नै सम्बोधन गर्दछन्। पिता, माता, भाइ, बहिनी आदि शब्दहरू कुनै पनि अर्थ नलाग्ने सम्बोधनका तरिका मात्र हुन् भन्ने धारणा उक्त भनाइमा कुनै फरक देखिँदैन, किनभने क्याथोलिक धर्माधिकारीहरू र भिक्षुणीहरूलाई पनि पिता र माता भनेरै सम्बोधन गरिन्छ। मठवासी तथा मठवासिनीहरू र अझ म्यासोनहरू एवं बेलायती शिल्प सङ्घका सदस्यहरू पनि सभा सम्मेलनमा एक दोस्रोलाई भाइ बहिनी भनेरै सम्बोधन गर्छन्। संक्षेपमा भनियो भने आफ्नो सिद्धान्तको पुष्टिका लागि मक्लेलनले जुन तर्क प्रस्तुत गरे त्यो अत्यन्तै कमजोर थियो। तर एउटा अर्को बुदा थियो जसमा कसैले मक्लेलनको खण्डन गरेको थिएन। बाह्य विवाही तथा अन्तर्विवाही जातिहरूको प्रतिपक्षताको धारणाको जसमा उनको सम्पूर्ण प्रणाली आधारित थियो खण्डन नगरिएको मात्र होइन अझ त्यसलाई सर्वत्र नै परिवारको इतिहासको आधारशिला समेत मानियो। यस प्रतिपक्षतालाई मक्लेलनले जसरी पुष्टि गर्न खोजेका छन् त्यो पर्याप्त रूपमा विश्वासप्रद छैन र उनी आफैले प्रस्तुत गरेका तथ्यहरूको समेत खण्डन गर्दछन् भन्ने कुरा स्वीकार गरियो। परन्तु यो प्रतिपक्षता स्वयंलाई अर्थात् दुई परस्पर विरोधी प्रकारका पृथक तथा स्वतन्त्र लघु जातिहरूको जसमध्ये एक प्रकारका लघु जातिहरूले आफूभित्रै स्वास्नी रोज्दथे भने अर्को प्रकारका लघु जातिहरूमा यस किसिमको रोजाइ पूर्णतः प्रतिबन्धित थियो भन्ने कुराको अस्तित्वलाई वर्मवाक्य सरह ठानिन्थ्यो। उदाहरणका लागि पाठकले जिरोटेलोनको लेस ओरिजिन्स डेला फ्यामिली 1874 र अझ लगभगको ओरिजिन अफ सिभिलाइजेसन 4थो संस्करण सन् 1882 समेत दाँजेर हेर्न सक्नुहुन्छ। यो बुदा यही हो जसको विरुद्ध मोर्गनको प्रस्तुत ग्रन्थ एन्सियन्ट सोसाइटी 1877 लक्षित थियो र मेरो प्रस्तुत कृति यसै ग्रन्थमा आधारित छ। यो कुरा जसबारे मोर्गनले सन् 1871 मा एक अस्पष्ट धारणा मात्र बनाउन समर्थन भएका थिए यहाँ पूर्ण स्पष्टताका साथ विश्लेषण गरिएको छ। वास्तवमा बाह्य विवाह र अन्तर्विवाहमा कुनै अन्तर्विरोध छैन। बाह्य विवाही जातिहरूको अस्तित्व भएको कुरा अहिलेसम्म कहीँ पनि प्रमाणित भएको छैन। परन्तु त्यसबेला जबसम्म सामूहिक विवाह प्रचलनमा थियो त्यतिबेला अवश्य पनि जताततै यही प्रणाली प्रचलित भएको हुनुपर्छ। जाति मातृ रक्त सम्बन्धद्वारा बाँधिएका विभिन्न समूहहरू वंशहरूमा विभाजित थियो जसभित्र विवाह सम्बन्ध पूर्णतः प्रतिबन्धित थियो तसर्थ एक वंशका लोग्ने मान्छेहरूले जातिभित्रै स्वास्नी रोज्न सक्थे र प्राय यसै गर्थे पनि, तर उनीहरूले आफ्नो वंशभन्दा बाहिर स्वास्नी खोज्नु पर्थ्यो। यस प्रकारले वंश पूर्णतः बाह्य विवाही थियो भने सबै वंशहरू सम्मिलित भएको जाति चाहिँ त्यसै गरी पूर्णतः अन्तर्विवाही थियो। यही प्रस्तावनाले नै मक्लेलनको कृत्रिम संरचनाको अन्तिम अवशेषलाई पनि नष्ट पारिदियो। तर मोर्गनले आफूलाई यतिमै सीमित राखेनन्। अमेरिकी इन्डियनहरूको वंश प्रथाले आफ्नो अनुसन्धानको
क्षेत्रमा दोस्रो निर्णायक पाइला अघि सार्ने आधार प्रदान गर्यो। मातृसत्तात्मक आधारमा सङ्गठित एक्स वंशमा उनले त्यो प्रारम्भिक रूप पत्ता लगाए जसबाट प्राचीन कालका सबै जनजातिहरूमा पाइने पितृसत्तात्मक आधारमा सङ्गठित वंशहरूको विकास भएको थियो। युनान तथा रोममा प्रचलित वंश प्रथा जुन त्यस बेलासम्म सम्पूर्ण इतिहासविदहरूका लागि एक रहस्यको रूपमा प्रस्तुत थियो, अमेरिकी इन्डियनहरूबीच प्रचलित वंश प्रथाको पृष्ठभूमिमा स्पष्ट हुने भयो र यसैद्वारा सम्पूर्ण आदिम इतिहासको लागि नयाँ आधार प्राप्त भयो। सभ्य जनजातिहरूको वंशभन्दा पहिले देखा परेको मातृसत्तामा आधारित आदिम वंश सम्बन्धी यो आविष्कार आदिम इतिहासको लागि त्यतिकै महत्त्वपूर्ण छ जति जीव विज्ञानको लागि डार्विन विकासको सिद्धान्त र राजनीतिक अर्थशास्त्रको लागि मार्क्सको अतिरिक्त मूल्यको सिद्धान्त महत्त्वपूर्ण छ। यस आविष्कारले मोर्गनलाई पहिलो पटक परिवारको इतिहास सम्बन्धी त्यो रूपरेखा तयार पार्ने सम्भावना दियो जसमा अहिलेसम्म ज्ञात भएको सामग्रीको आधारमा आम रूपमा विकासका मुख्य मुख्य चरणहरू मात्र भए पनि निर्धारित गर्ने सम्भावना प्राप्त भयो। यस प्रकारले आदिम इतिहासको अध्ययनमा एक नयाँ युगको थालनी भएको कुरा जसलाई पनि स्पष्ट हुन आउँछ। मातृसत्तामा आधारित वंश त्यस्तो मेरुदण्ड बन्यो जसको वरिपरि यो सम्पूर्ण विज्ञान घुमिरहेछ। यो आविष्कार भए पश्चात कुन दिशातिर र के कुराको अध्ययन गर्नु आवश्यक छ र प्राप्त परिणामहरूको कसरी वर्गीकरण गर्नुपर्छ भन्ने कुरा स्पष्ट भयो। फलस्वरूप मोर्गनको पुस्तक प्रकाशित हुनुभन्दा पहिलेको तुलनामा हाल यस क्षेत्रमा निकै प्रगति भएको पाइन्छ। अब बेलायतमा पनि आदिम समाज सम्बन्धी सम्पूर्ण इतिहासविदहरूले मोर्गनका आविष्कारहरू स्वीकार गर्न अथवा अझ स्पष्ट रूपमा भन्ने हो भने बुझ्न थालेका छन्। परन्तु हाम्रो दृष्टिकोणमा जुन क्रान्ति हुन आएको छ त्यसको श्रेय मोर्गनलाई नै छ भन्ने कुरा चाहिँ उनीहरूमध्ये प्राय कसैले पनि हाकाहाकी स्वीकार गरेको पाइँदैन। बेलायतमा उनको पुस्तकबारे यथासम्भव पूर्ण रूपले मौन रहने गर्दछन् र स्वयं मोर्गनप्रति चाहिँ उनका पुराना कृतिहरूका लागि अनुग्रहपूर्ण प्रशंसा देखाएर काम चलाउन खोज्दछन्। उनको रचनाका विभिन्न अंशहरूको भने गहन विश्लेषण गर्दछन् तर उनका वास्तवमा नै महान आविष्कारहरूबारे चाहिँ बडो हठपूर्वक मौन रहने गर्दछन्। एन्सियन्ट सोसाइटीको पहिलो संस्करण हाल बजारमा भेटाइँदैन। अमेरिकामा यस्तो पुस्तकको खपत छैन। स्पष्ट छ बेलायतमा यस पुस्तकको सधैँ उपेक्षा गरियो र पुरै एक नयाँ युगको थालनी गरेको यस पुस्तकको एकमात्र संस्करण जुन अझै बजारमा पाइन्छ हो जसको जर्मन अनुवाद। यस संशयको कारण के हुन सक्छ? यसमा मौनताको षड्यन्त्र सिवाय अरू केही पाउन सकिँदैन। विशेष गरी यी असङ्ख्य उद्धरणहरूमाथि ध्यान दिने हो भने जुन उद्धरणहरू आदिम इतिहासका हाम्रा यी गण्यमान्य विशेषज्ञहरूले केवल शिष्टाचार तथा आफ्ना सहकर्मीहरूप्रति आदरको भावना प्रदर्शन गर्ने उद्देश्यले आफ्ना रचनाहरूमा स्थान दिने गरेका छन्। के त्यो कारण मोर्गन अमेरिकी भएकोमा विभिन्न सामग्रीको सङ्कलन जुन सङ्कलनलाई हर प्रकारको सम्मान मिल्न सक्दथ्यो गर्ने उत्कट अभिलाषा भएकोमा र आदिम समाजको अध्ययन गर्ने अङ्ग्रेज इतिहासविदहरूलाई जब समस्यामा त्यस सङ्कलित सामग्रीलाई वर्गीकृत तथा व्यवस्थित गर्नुपर्ने आवश्यकता सम्बन्धी सामान्य मूलभूत प्रस्तावनासँग अर्थात् संक्षेपमा भन्ने भने उनीहरूका विचारहरूको लागि आवश्यक सामान्य मूलभूत प्रस्तावनाहरूसँग सम्बन्धित हुन जान्थ्यो। त्यसबेला ती दुईजना प्रतिभाशाली विदेशीहरू बाकोफन र मोर्गनको शरण लिन बाध्य हुनुपर्दा धेरै बेमज्जा लागेको कुरामा त निहित छैन। जर्मनसँग त केही छैन तर अमेरिकासँग नि। जब अमेरिकाको प्रश्न उठ्दछ प्रत्येक अङ्ग्रेज देशभक्त बन्न पुग्दछ। संयुक्त राज्य अमेरिकामा मैले यसबारे निकै रमाइला उदाहरणहरू देख्न पाएँ। फेरि त्यसमाथि मक्लेलन आदिम इतिहास सम्बन्धी बेलायती धाराका एक किसिमले आधिकारिक रूपमा नै स्वीकृत संस्थापक तथा अगुवा थिए र उनले शिशु हत्यादेखि लिएर बहुपति प्रथा र अपहरण विवाह हुँदै मातृसत्तात्मक परिवारसम्म परिवारको इतिहास सम्बन्धी जुन सिद्धान्त कृत्रिम तरिकाले तयार पारेका थिए यस सन्दर्भमा उनीबारे अत्यन्तै श्रद्धापूर्ण चर्चा हुनु एक प्रकारको परिष्कृत प्रथा नै बनिसकेको थियो। एक दोस्रो पूर्ण प्रतिपक्षीको रूपमा रहेका बाह्य विवाही र अन्तर्विवाही जातिहरूको अस्तित्वबारे अलिकति पनि शङ्का देखाउनु भयङ्कर पाप ठानिन्थ्यो। तसर्थ जब मोर्गनले यी सम्पूर्ण पवित्र जडसूत्रहरूको खण्डन गरिदिए उनको यस कार्यलाई कुनै मात्रामा देवहत्या नै ठानियो। फेरि त्यसमाथि उनको यो कुराको कस्ता तर्कहरूद्वारा खण्डन गरे भने तिनको औचित्यबारे कसैले कुनै पनि किसिमको शङ्का उठाउन सक्ने ठाउँ नै रहन गएन। फलत मक्लेलनका पुजारीहरू अझसम्म पनि अन्धासमान बहुविवाह र अन्तर्विवाहको बीचमा बहुतारिँदैछन्। अब त कस्तो स्थितिमा पुगेका छन् भने आफ्नो पुरपुरो ठटाउँदै भन्ने बेला आइसकेको छ, धत्तेरी हामी पनि कस्ता मूर्खहरू नि, यति सानो कुरा पनि पहिले आफैले पत्ता लगाउन सकेनौँ। अधिकृत स्कुलको पूर्ण उपेक्षाको पात्र बन्नको लागि मानौ यदि अपराधले नपुगेर मोर्गनले फुरियले जस्तै सभ्यताको वस्तु उत्पादक समाजको अर्थात् हाम्रो वर्तमान समाजको आधारभूत रूपको मात्र आलोचना नगरेर अझ भावी सामाजिक रूपान्तरणको चर्चा गर्दा त्यस्ता शब्दहरूको समेत प्रयोग गर्न पुगे जुन कार्ल मार्क्सले मात्र गर्न सक्दथे।
यसले त घाँटीसम्म पुर्याइहाल्यो। मोर्गनले आफ्नो अपराध माफीको दण्ड पाए। मकलेलनले बडो रोषपूर्वक उनीमाथि आरोप लगाए। उनी ऐतिहासिक पद्धतिको पूर्णतः उपेक्षा गर्दछन्। त्यस्तै जेनेभावासी प्रोफेसर जिरोटोलोनले पनि सन् 1884 मा यस कथनको अनुमोदन गरे। के यी तिनै श्रीमान जिरोटोलोन होइनन् जो अझ सन् 1874 सम्म पनि ओरिजेन्स डेला फ्यामिलीमा मकलेलनको बाह्य विवाही सिद्धान्तको अँध्यारो गल्लीमा भौतारिँदै थिए, जो मोर्गनको मद्दतद्वारा मात्र त्यहाँबाट निस्केका थिए। यहाँ आदिम इतिहास सम्बन्धी यी अन्य उपलब्धिहरूको चर्चा गरिरहन आवश्यकता छैन, जसको श्रेय मोर्गनलाई छ। यस सम्बन्धी सबै आवश्यक कुराहरू मेरो रचनाका सम्बन्धित स्थानहरूमा भेटाउन सकिनेछ। मोर्गनको प्रमुख कृति प्रकाशित भएको 14 वर्षपछि हाल आदिम मानव समाजको इतिहास सम्बन्धी हामीसित उपलब्ध सामग्री निकै सम्पन्न भइसकेको छ। निर्वंश शास्त्रीहरू, यात्रीहरू तथा आदिम समाजका पेशेवर इतिहासविदहरूको अतिरिक्त तुलनात्मक कानुनको अध्ययनमा लागेका कानुनवेत्ताहरूले पनि यस क्षेत्रमा प्रवेश गरे र विभिन्न नयाँ सामग्रीहरू तथा नयाँ दृष्टिकोणहरू प्रस्तुत गरे। यसको परिणामस्वरूप मोर्गनका केही अनुमानहरू शङ्कास्पद अथवा निराधार नै ठहरिन गए, परन्तु यस प्रकारले सङ्कलित नयाँ सामग्रीको आधारमा उनका महत्त्वपूर्ण अवधारणाहरूको स्थानमा अन्य कुनै अवधारणा बनाउने आवश्यकता भने कतै देखिएन। आदिम इतिहासको अध्ययन गर्ने जुन प्रणाली मोर्गनले प्रस्तुत गरेका थिए, त्यो आज पनि आम रूपमा मान्य नै छ। अझ के पनि ठम्ब्याउन सकिन्छ भने जुन मात्रामा यस महान उपलब्धिका प्रवर्तक उनी नै हुन् भन्ने कुरा लुकाउन खोजिँदैछ, त्यसै अनुपातमा यस प्रणालीको लोकप्रियता पनि बढ्दै गइरहेको छ। लन्डन 16 जुन 1891।